मूल्य वृद्धिको कुरा हेर्नुहोस् हजुरले, मूल्य वृद्धि अहिले आकाशीयको छ। 69 सालमा हामीले जुन सामानको जुन मूल्यमा हामीले सामान पाउँथ्यो त्यो मूल्य अहिलेमा हामीले सामान खोज्यौँ भने यो एकादेशको कथा जस्तो हुन्छ। हामीले त विगत लामो समयदेखि नै हामीभित्रको व्यतिथिलाई त हामीले उजागर गर्दै आएछौँ नि। हामीले आफ्नो कमजोरी चाहिँ लुकाउने, तपाईँको चाहिँ राज्यले गरेको चाहिँ तपाईँको चाहिँ गलत कुरोलाई मात्रै उजागर गरेको छैनौँ नि। आज हामीसँग हुनुहुन्छ अखिल नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय सदस्य दुर्गा श्रेष्ठ अनि पूर्व केन्द्रीय सदस्य सन्तोष तामाङजी हुनुहुन्छ। यहाँ दुवैजनालाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत। अहिले यो चाहिँ भनिन्छ नि, यो ट्याक्सी व्यवसाय सङ्घमा अथवा चाहिँ यो ट्याक्सी उपत्यकामा ट्याक्सी व्यवसाय गर्नेहरूसँग चाहिँ जनताहरू रुष्ट छन् होइन, यसलाई चाहिँ कसरी तपाईँले सुधार गर्नुहुन्छ? जस्तै अब प्र्याक्टिकली भनिदिउँ कि अब जस्तै नेपाली जनताहरू अथवा चाहिँ एउटा पेसेन्जर जान चाहन्छ तर चाहिँ चालकले चाहिँ जान्न भनेर भन्छ, भन्दाखेरि यसलाई चाहिँ तपाईँहरूले सुधार गर्नुपर्छ कि होइन हामी नै ठिक हौँ भन्ने के छ यहाँ गर्छ भने? धन्यवाद सर्वप्रथम यहाँलाई। यो हजुरको जो प्रश्न चाहिँ यो एकदम जायज छ। ट्याक्सीवालाले हजुरले यो मिटरमा जान नजाने कुरा, अर्को चाहिँ अब पेसेन्जरले चाहेको बेलामा नजाने कुरा, यो पनि एउटा जायज नै छ। तर यो सँगसँगै हामीले यसको नजानुको पछाडिको खोजीहरू पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी हाम्रो बुझाइ हो र हाम्रो एउटा हो। किन हुन्छ नि, हामी हाम्रो ट्याक्सी चालकहरू चाहिँ भनौँ यात्रुहरूलाई किन चाहिँ यो गर्न सक्दैन कतिपय अवस्थामा भन्दाखेरि, अहिले जुन खालको चाहिँ यो अहिले 2079 सालदेखि यो ट्याक्सीमा भाडा बढेको अवस्था छैन। हेर्नुहोस् अहिले हजुरले हेर्न सक्नुहुन्छ, 2079 ट्याक्सीको भाडा बढेको 2079 सालदेखि अहिले बढेको छैन। तर भनौँ न अहिले चाहिँ जस्तै मूल्य वृद्धि हेरौँ चाहिँ अब त्यो अनुपातले बढिराखेको छ। अहिले हामी 76 सालमा चाहिँ हामी सेवा दिइराखेका छौँ होइन। अब ट्याक्सीको मिटरमा चाहिँ भनौँ जुन 2069 सालदेखिको त्यही रेटमा कायम भएर हामीले चलाउन बाध्य छौँ र राज्यले यो चाहिँ समय अनुकूल भाडा पनि वृद्धि गरिदिँदैन र चाहिँ भनौँ यो ट्याक्सी क्षेत्रमा देखा परेको समस्याहरू राज्यले यो यातायात त्यसमा पनि ट्याक्सीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, यसको चाहिँ यसको समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरामा कहिले पनि चाहिँ राज्य गम्भीर भएर लागेन। त्यसो भएको हुँदाखेरि त्यो कारण पनि एउटा कारण हो। जस्तै अहिले अहिलेसम्म हजुरको हेर्नुहुन्छ भने अहिले मूल्य वृद्धिको कुरा हेर्नुहोस् हजुरले, मूल्य वृद्धि अहिले आकाशीयको छ। 69 सालमा हामीले जुन सामानको जुन मूल्यमा हामीले सामान पाउँथ्यो त्यो मूल्य अहिलेमा हामीले सामान खोज्यौँ भने यो एकादेशको कथा जस्तो हुन्छ। त्यसो भएको हुँदाखेरि अहिले चाहिँ यो यात्रु बाहनामा राज्यले चाहिँ भाडा समायोजनको कुरालाई चाहिँ लिएर कुनै पनि सम्बोधन नगरिदिएको हुनाले गर्दाखेरि पनि चालकहरू यो यात्रु नाममा चाहिँ गलत ढङ्गले चाहिँ अर्थ आर्जन गर्न बाध्य छन्। साथै चाहिँ हजुरले जुन प्रश्न गर्नुभयो चालकहरूलाई मिटरमा जान अथवा चाहिँ सेवा दिन चाहिँ गराउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्नको जवाबमा चाहिँ हो यो चिजहरू यी चिजहरू राज्यले हाम्रो देशको सरकारले यसलाई सम्बोधन गरिदियो भने हामी पनि यो देशको नागरिक हो, हामी पनि यो चाहिँ भनौँ न हामी अरूले अरू संसारलाई चाहिँ हामीले सेवा दिन सक्छौँ। र अर्को कुरो हामी भोको पेट बसेर हामीले चाहिँ भनौँ न चाहिँ सेवा दिनुपर्छ भन्ने कुनै पनि चाहिँ अब कानुनमा छ नि, त्यो हामी दिन तयार छौँ। तर के हो भन्दाखेरि हाम्रो पनि चाहिँ अब फ्यामिली छ, हाम्रो आफ्नो चाहिँ हाम्रो बालबच्चा छ, राज्यले यो देशको चाहिँ सबै सम्बन्धित यो पेसासँग सम्बन्धित निकायहरूले सबै कुरा सल्भ गरिदियो भने मिटर भाडा दरलाई चाहिँ वैज्ञानिक भाडा दर चाहिँ कायम गरिदियो भने हामी अवश्य पनि हामी हाम्रो क्षेत्रमा देखा परेका साथीहरू समस्याहरूलाई चाहिँ हामी निराकरण गर्न हामी तयार छौँ। अब के छ भन्दाखेरि जस्तै
अब हामीले मिडियाकर्मीले चाहिँ गहिरो एनालाइसिस गरेको गरिरहेका पनि छौँ, सूक्ष्म चाहिँ यसलाई सूक्ष्म ढङ्गले हामीले यसलाई एनालाइसिस पनि गरिरहेको छ, विश्लेषण पनि गरिरहेको छ, हेरिरहेको छौँ, किन हामी यो देशको नागरिक हो मिडियाकर्मी भए पनि। जस्तै अब तपाईँहरूको सम्बन्ध म ठ्याक्क चाहिँ जनता र चाहिँ ट्याक्सी चालकको चाहिँ सम्बन्ध म यसरी जोड्न चाहन्छु। जस्तै तपाईँहरूको माग सरकारसँग हो होला, सरकारले तपाईँहरूको सम्बोधनलाई चाहिँ सम्बोधन नगरिरहेको स्थिति पनि होला होइन, सरकारले चाहिँ तपाईँको भाडाको जस्तै भनौँ न पहिलाको 69 सालको भाडा अहिलेसम्म तपाईँहरूले बरकरार परिरहेको छ भन्ने कुरा एक किसिमको तपाईँहरूको टेक्निकल्ली सरकारसँग त्यो एउटा चाहिँ त्यो मुद्दा होला, त्यसमा तपाईँहरूको चाहिँ सरकारसँग तपाईँको माग होला अथवा लडाइँ होला, त्यो आफ्नो ठाउँ छ। तर त्यसरी सरकारसँग चाहिँ तपाईँ होस् प्रकट गर्दा गर्दै तपाईँ त्यो अब तपाईँहरू सरकारसँग चाहिँ भेट त हुँदैन तर तपाईँहरू जनतासँग चाहिँ भेट हुन्छ, र त्यसको रोज होइन अब हामीले चाहिँ यत्रो चाहिँ खर्च गर्न परिरहेको स्थिति, गाडी किन्नलाई यत्रो चाहिँ लाखको खर्च गर्नु परिरहेको स्थिति, पेट्रोल लगाउनु परिरहेको स्थिति, त्यही कारणले तपाईँहरूमा पनि एक किसिमको त रोज त छ, तपाईँको के अरे गुनासो छ, तर यसो गर्दा गर्दै तपाईँहरूको जनतासँगको कनेक्सन टुटिरहेको स्थिति देखेँ। कसरी भन्दाखेरि जस्तै तपाईँहरू जाउँ भनेर भन्नुहुन्छ, तपाईँहरूले चाहिँ जस्तै एउटा वृद्ध आइमी अथवा चाहिँ एउटा चाहिँ नेपाली नागरिकले कुनै पनि भनौँ पेसेन्जरले भनौँ न उसले जाउँ भन्नुहुन्छ, तपाईँहरू जानुहुन्न, जानुहुन्न किन जानुहुन्न भन्दाखेरि चाहिँ तपाईँको भाडा दर पुगेन भनेर भन्नुहुन्छ। भनेपछि त्यहाँ चाहिँ जनता र एउटा चाहिँ ट्याक्सी व्यवसाय सङ्घको त्यहाँ के चाहिँ दूरीहरू बढ्दै गएको छ होइन, तपाईँहरूलाई नराम्रो भनिरहेको स्थितिमा होला, यो आम बुझाइ हो, यो चाहिँ मेरो पर्सनल तपाईँहरूसँग त थट भन्दा पनि आम बुझाइमा चाहिँ होइन तपाईँहरूलाई चाहिँ के भन्दाखेरि जनताहरू एउटा ट्याक्सी चालक भन्ने बित्तिकै चाहिँ अथवा ट्याक्सी व्यवसायी भन्ने बित्तिकै ट्याक्सीले चाहिँ यो दुर्व्यवहार गर्छ भनेर चाहिँ आजित भइसकेको स्थितिमा नेक्स्ट अप्सनमा पनि गइरहेको स्थिति हो, यसमा हामी आउँछौँ। तर यसरी चाहिँ अब एनालाइसिस गर्दाखेरि जनतासँग तपाईँहरू प्रत्यक्ष अथवा चाहिँ पेसेन्जरसँग प्रत्यक्ष तपाईँहरूको चाहिँ के अरे चाहिँ वान टु वान टच र चाहिँ त्यो व्यवहार हुनुपर्ने पनि भएको हुनाले यसमा चाहिँ सुधार गर्दै गएर त्यो रोज आफ्नो ठाउँमा छ, तर यसरी सुधार गर्दै गयो भने चाहिँ भोलि चाहिँ अन्य चाहिँ वैकल्पिक त्यो चाहिँ सवारी साधनहरू प्रयोग नगर्ला, यो यति भन्दा भन्दै तपाईँले यो कुरालाई कसरी चाहिँ हेर्नु भएको छ? यसो छ सर, अब यो यसमा सबैभन्दा बढी जिम्मेवार भनेको अभिभावक भएको नाताले राज्य हुन्छ, जस्तै यसरी हजुरले भन्नुभयो राज्यले भाडा बढाइदिएर तपाईँहरू चाहिँ नि भन्नु आम चाहिँ उपभोक्तासँग चाहिँ त्यो गरिराख्नु भएको छ भन्नुभयो। यो यस्तो छ जस्तै अब सबै यो यसको सबैको जवाबदेही भनेको राज्य हुनुपर्ने हो। हाम्रो देशको राज्य सरकार विगतदेखि अहिलेसम्मको सरकार कस्तो भयो भन्दाखेरि जो गरिखाने मा छ नि गरिखाने चाहिँ एउटा स्वरोजगारहरूलाई होइन यसलाई चाहिँ उनीहरूको समस्या के हो भनेर नबुझिदिनुको कारणले गर्दाखेरि अहिले जुन खालको चाहिँ आम चालक र उपभोक्ता जस्तै हाम्रो पेसाकर्मी र उपभोक्ताको बिचमा बिचको द्वन्द्व यो जुन सिर्जना भयो यसको मूल उनै जिम्मेवार भनेको राज्य हो, राज्य छ, राज्य त हुँदै हो, राज्य त तपाईँको भाषामा राज्य त हुँदै हो, तर राज्यसँग रोड प्रकट गर्दा गर्दै जनता प्रत्यक्ष जनतासँग तपाईँहरू त अलिक दुरी बढेको स्थिति हो नि, तपाईँले महसुस गर्नुहुन्छ अहिले चाहिँ वैकल्पिक उयोहरूमा जाँदैछ, म त्यसमा आउँछु फेरि। भनेपछि तपाईँहरूले यसलाई चाहिँ अब ट्याकल गर्नको लागि होइन जनतासँग हामी चाहिँ वान टु वान एकदमै राम्रो हुनुपर्छ, अब चाहिँ जनतालाई हामीले चाहिँ सेवा दिनुपर्छ, हामीले कन्भिन्स गर्न सक्नु पऱ्यो, हाम्रो चाहिँ हामीभित्र भएका चाहिँ गलत प्रवृत्तिहरूलाई चाहिँ सुधार गर्नु पऱ्यो भन्ने लाग्छ नि अहिले त्यो अवश्य यस्तो छ। यो हामीले यो विषयमा हामी गम्भीर छौँ हेर्नुहोस्, अहिले यो चाहिँ जस्तै कतिपय अवस्थामा यो अब राज्यले चाहिँ उचित व्यवस्था नगर्दाखेरि कतिपय सन्दर्भमा हामी त्यो बाटोमा लम्किनु पऱ्यो, हाम्रो साथी आम साथीहरू आम चालकहरू त्यो अवस्थामा लम्किनु पऱ्यो, त्यो यो अवस्था रहिरहनु पर्छ भन्ने मान्यता हाम्रो होइन। लम्किँदै गर्दाखेरि त यसमा चाहिँ एउटा भनौँ न एउटा चाहिँ जनताको सेन्टिमेन्टल एउटा जनताको भावना तपाईँबाट दुरी भइरहेको छ त ठिक छ। यो अब अघि भर्खर पनि भन्यो हामी जनतासँग चाहिँ दुरी बढाउने अनि जनता आम उपभोक्तालाई ठग्नुपर्छ भन्ने त्यो मान्यताभित्र हाम्रो कुनै पनि चालकहरू कुनै पनि व्यवसायहरू त्यो पक्षमा छैन। तर त्यो सवाल कहाँनिर हो भन्दाखेरि राज्यले जति हामीले धेरैचोटि हामीले यस्ता खालको मागहरू राख्यौँ होइन, विभिन्न चरणमा माग राख्दै चाहिँ उ गऱ्यौँ, हरेकचोटि ज्ञापन पत्र बुझायौँ, यति गर्दा पनि उ भएन त्यसो भनेर फेरि हामीले हजुरले अघि प्रश्न गर्नुभयो जस्तो हामी चाहिँ आम यसको मागमा उपभोक्ता पार्नुपर्छ, उपभोक्तालाई ठग्नुपर्छ ठगिनुपर्छ भन्ने त्यो हो त्यो कोणबाट होइन हो। उपभोक्ता पनि चाहिँ मारमा परेको छ, यो कुरालाई हामी आत्मसात गर्छौँ। तर के हो भन्दाखेरि अहिले हामीले सुधार्नुपर्ने चिज हामी अब सुधारौँला, अहिलेको अवस्थामा हेर्नुहुन्छ भने त कतिपय अवस्थामा मात्र चाहिँ हजुरले
मिटरमा जान नमानेको त्यस्तो पाउनुहुन्छ. कतिपय चाहिँ रिङ रोड बाहिरको कुराहरू सवालहरूमा त्यस्तो हो, नत्र भने अहिले अधिकांश चालकहरू प्राय मिटरमा नै हिँडिरहेको अवस्था हो. त्यसो भएको हुनाले अहिले अब हामीले हाम्रो सङ्घ संस्था हाम्रो अखिल नेपाल यातायात मन्त्री सङ्गठन लगायत हाम्रो चाहिँ उपत्यका ट्याक्सी चालक तथा व्यवसायी तथा चालक समाज सबै साथीहरू सबै सङ्घ संस्था मिलेर अब सबैलाई चाहिँ हामीले एउटा जागरणमूलक कार्यक्रम पनि गर्दैछौँ. त्यसो भएको हुनाले अब हामीले आम उपभोक्ता समूहसँगको चाहिँ जुन खालको चाहिँ दूरी छ यो दूरीलाई चाहिँ छोट्याउन कुन तरिकाबाट हुन्छ, हामीले कुन भूमिका गर्न सक्छौँ, हामी चालकको तर्फबाट, हामी पेसाकर्मीको तर्फबाट, हामीले जुनसुकै भूमिका निर्वाह गरेर भए पनि हामी चाहिँ आम चाहिँ उपभोक्ता र हाम्रो चाहिँ बिचको जुन दूरी छ त्यसलाई चाहिँ हामी छोट्याउने कोसिस गर्छौँ. र चाहिँ उपभोक्ता भनेको हाम्रो लागि उपभोक्ता भनेको भगवान हो. उहाँहरूलाई चाहिँ भनौँ न हामीले चाहिँ मारमा पारेर उहाँहरूलाई ठगेर भनौँ न उहाँ राज्यको भाषामा ठगको कुरा हो. त्यो ठग त हामी अवश्य पनि होइनौँ, त्यो ठग बनाइएको हो राज्यले. त्यसो भएको हुनाले हामीले आम उपभोक्ताहरूलाई के भन्न चाहन्छौँ भने हामी आफू पनि मारमा छौँ. यो हामीले हाम्रो समस्या हामीले राज्यसभामा राखिनै राखेका छौँ. त्यसो भएको हुँदाखेरि आगामी दिनमा आम उपभोक्ताहरूले यो मार्गमा पर्नुहुन्न भन्ने म चाहिँ विश्वस्त तुलाउन चाहन्छु. अब जस्तै तपाईँहरू जस्तै अहिले चाहिँ तपाईँहरूको राज्यसँग चाहिँ माग एक्ज्याक्टली माग चाहिँ के हो? राज्यसँग माग हजुरको अब हाम्रो सर्लङ्ग छ हेर्नुहोस् होइन, जस्तै अब यो अब 2069 सालदेखि भाडा समायोजन भएको छैन होइन. अन्य अब जस्तै रुटका गाडीहरूमा पटक पटक भाडा समायोजन भयो तर ट्याक्सीमा भाडा समायोजन भएको छैन. मेन अहिले जति पनि यो चाहिँ अहिले हजुरले अघि उठान गर्नु भने उपभोक्ता र हाम्रो बिचको चाहिँ दूरी चाहिँ अलिक टाढा भयो भन्नु. त्यो कारण के हो भन्दा मेन कुरो मेन सबैभन्दा चाहिँ समस्या पहिलो शर्त नै भाडा समायोजन गरिदिनु पऱ्यो राज्यले. राज्यका हरेक निकायहरू छन् जस्तै चाहिँ यातायात व्यवस्था विभाग, जस्तै नापतोल विभाग लगायत चाहिँ विभिन्न चाहिँ जुन जुन समूहहरूले संस्थाहरूले राज्यको निकायहरूले यसलाई समाधान गर्दछन् त्यो कुरामा सबै राज्य गम्भीर भएर यो भाडा समायोजन गरिदिनु पऱ्यो एक नम्बरमा. दुई नम्बरमा हजुरको जस्तै यो अब चाहिँ ट्याक्सी हाम्रो पेसा गर्ने साथीहरू जो चालकहरू दिनभरि हिँडेपछि हिँडेकै गर्नुपर्ने अवस्था छ हेर्नुहोस्. काहीँ पनि ट्याक्सी स्ट्यान्ड उचित स्ट्यान्डहरू छ, जस्तै चाहिँ ट्याक्सी भनेको हजुरको सेकेन्ड एम्बुलेन्स हो हेर्नुहोस्. जतिखेर जहाँ पनि चाहिँ जे पनि पर्न सक्छ त्यो अवस्थामा चाहिँ एउटा सामान्य मान्छेदेखि एकदम उच्च अवधारको मान्छे हामीले चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिनुपर्ने हुन्छ. त्यसो भएको हुनाले चाहिँ पार्किङको कुरा भयो लगायतका विभिन्न कुरा छ. जस्तै चाहिँ अब सहर यत्रो चाहिँ भनौँ हामी राजधानी भन्छौँ, यो राजधानीमा उचित चाहिँ सार्वजनिक शौचालयहरू छैन. यो चिजको व्यवस्था हुनु पऱ्यो, पार्किङको व्यवस्था हुनु पऱ्यो लगायतका. अहिले पछिल्लो लटमा अब यो अब चाहिँ यो प्राइभेट गाडीहरूले मोटरसाइकलहरूले निर्वाध रूपमा चाहिँ यसमा आउँछु. अब यसै गरी हामीसँग हुनुहुन्छ अखिल नेपाल यातायात मजदुर सङ्घका पूर्व केन्द्रीय सदस्य सन्तोष तामाङजी हुनुहुन्छ. म सन्तोष तामाङजीसँग के चाहिँ प्रश्न गर्न चाहन्छु भन्दाखेरि जस्तै अहिले जस्तै तपाईँहरू मारमाटो छ भन्ने कुरा तपाईँहरू बारम्बार चाहिँ मिडियामा आइरहेको स्थिति पनि हो. अब जस्तै तपाईँहरूको वर्सेस जस्तै उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको यसको वर्सेस अहिले चाहिँ अर्को वैकल्पिक वेहरू एउटा चाहिँ आइरहेको स्थितिमा त्यो टोटल अथवा चाहिँ पठाउसँग चाहिँ होइन किनसँग तपाईँहरूले चाहिँ अब त्यो कम्पेरिजन जान अथवा चाहिँ किनहरूलाई चाहिँ यो जनताले प्रयोग नगरोस् भन्नका लागि तपाईँहरूमा कसरी सुधार गर्नुहुन्छ अथवा चाहिँ कसरी तपाईँ जानुहुन्छ यो भावी दिनहरू? वास्तवमा अब तपाईँको यो चाहिँ नि टोटल पठाएको र तपाईँको यो एप्सबाट चाहिँ तपाईँको सञ्चालित भएका चाहिँ तपाईँको निजी सवारी साधन हाम्रो यो टोटल पठाएकोसँग मात्रै सवालको विषय रह्यो. टोटल पठाओले चाहिँ तपाईँको आफ्नो कम्पनी खोलेको होला चाहिँ तपाईँ त्यहाँ चाहिँ तपाईँको चाहिँ सवारी साधनहरू दर्ता गरेर राइड एन्ड सेयरिङ चाहिँ तपाईँ सेयरिङका कामहरू चाहिँ तपाईँको गरेको होला. त्यो एउटा पाटो रह्यो कि विशेष गरी चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको प्रश्न कहाँनिर हो भन्दाखेरि तपाईँको हाम्रो चाहिँ तपाईँको च्यालेन्ज कहाँनिर हो भन्दाखेरि तपाईँको हाम्रो नीतिसँग नै हो. किन भन्दाखेरि निजी सवारी साधन भनेको त तपाईँको निजले चाहिँ तपाईँको आफैले प्रयोग गर्ने चाहिँ तपाईँको सवारी साधन हो नि त होइन. त्यो निजी चाहिँ तपाईँको सवारी साधनले
सार्वजनिक तपाईँको चाहिँ गाडीको चाहिँ तपाईँको सेवा सुविधा त्यति दिन पाइँदैन, जहाँ कि तपाईँको नेपालको चाहिँ तपाईँको यातायात ऐन धारण 50 दफा 12 र तपाईँको दफा 13 र त्योभन्दा पछाडिका चाहिँ तपाईँको दफाहरूमा पनि प्रश्न छ भने मन्त्रीज्यूलाई मेरो प्रश्न छ, यातायात व्यवस्था विभागको चाहिँ तपाईँको महानिर्देशक डिजी साहबलाई मेरो प्रश्न छ, जहाँ कि सम्मानित अदालतमा रातो कोट लाएर चाहिँ तपाईँको चाहिँ बहस गर्न पाउँछ मन्त्रीज्यू, बहस गर्न पाइन्छ महानिर्देशकज्यू, मेरो प्रश्न यहाँनिर छ, किन भन्नु होला भनेदेखि नीतिमा भएको चाहिँ तपाईँको कुरालाई ऐनमा भएको कुरालाई त तपाईँको चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ कारवाहीको प्रक्रियाहरू चाहिँ तीव्र भएन भने होइन सूचना प्रकाशित गर्ने सार्वजनिक चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवारीका चाहिँ तपाईँको नेतृत्व पङ्क्तिहरूलाई बोलाएर चाहिँ तपाईँको ल आउनुहोस् यो पेसामा चाहिँ तपाईँको चाहिँ रिसर्च गरौँ भनेर चाहिँ तपाईँको उहाँहरूले हामीसँग कोर्डिनेसन गर्नु त कता ऐनभन्दा चाहिँ तपाईँको चाहिँ विपरीत चलेको चाहिँ तपाईँको सवारी साधनलाई यो कसैले रोकेर रोकिन्न भनेर चाहिँ तपाईँको मन्त्रीज्यूको आज पनि त तपाईँको एउटा चाहिँ तपाईँको उहाँको चाहिँ विज्ञप्ति आइसकेको छ। भनिसकेपछि हाम्रो नीतिसँग चाहिँ तपाईँको च्यालेन्ज हो, नीतिसँग च्यालेन्ज हो, त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नियम विपरीत चलेका चाहिँ तपाईँको निजी सवारी साधन बन्द हुनुपर्छ र विद्यमान कानुनको चाहिँ तपाईँको चाहिँ कार्यान्वयन मन्त्रीज्यूले पनि गर्नुपर्छ, यातायात व्यवस्था विभागको चाहिँ तपाईँको महानिर्देशकज्यूले पनि चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। ल एक ठिक छ, तपाईँले भनेको कुराहरू टेक्निकल्ली तपाईँको जनतासँग अथवा चाहिँ जसले बुझेका छन् उनीहरूको सेन्टिमेन्ट अथवा तपाईँलाई सपोर्ट पनि होला, यद्यपि जस्तै तपाईँहरू पनि जस्तै आफूमा भएको कमजोरीहरूलाई सुधार्दै गएर चाहिँ यिनीहरूसँग चाहिँ टक्कर लिएर अगाडि बढ्नलाई त तपाईँलाई रोकेको पनि छैन नि त, त्यसमा चाहिँ तपाईँहरू कसरी यसलाई ट्याकल गर्ने भन्ने एउटा चाहिँ सरकारसँग मात्र रोष व्यक्त गर्दैमा चाहिँ सोचेको सामना पनि नहोला, यसलाई चाहिँ तपाईँहरूले सुधार्दै लगाएर चाहिँ जनताको चाहिँ जनताको दिल जितिसकेपछि जनताहरूले तपाईँको लागि चाहिँ बोलिदियोस् त्यो एउटा क्रिएटिभिलिटी त्यो विश्वसनीयता चाहिँ तपाईँहरूले यसलाई चाहिँ जगाउन सक्ला। सुन्नु न, अब यो उपभोक्ता बिच र तपाईँको ट्याक्सी व्यवसायको चाहिँ तपाईँको दूरी चाहिँ तपाईँको अलिकति फाटेकै हो, तपाईँले जुन भन्नुभयो त्यो फाटेकै हो, किन भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको हामीले पनि स्वीकार गर्नुपर्छ र हाम्रो चाहिँ तपाईँको पेसाभित्रको चाहिँ तपाईँको व्यतिथिलाई पनि हामीले त विगत लामो समयदेखि नै हामीभित्रको व्यतिथिलाई त हामीले उजागर गर्दै आएछौँ नि, हामीले आफ्नो कमजोरी चाहिँ लुकाउने तपाईँको चाहिँ राज्यले गरेको चाहिँ तपाईँको चाहिँ गलत कुरोलाई मात्रै उजागर गरेको छैनौँ नि, हामीभित्रको चाहिँ तपाईँको व्यतिथिलाई पनि हामीले चाहिँ तपाईँको अन्त्य गर्दै आएका छौँ र त्यस्ता चाहिँ तपाईँको चाहिँ खराब यो पेसाभित्र चाहिँ तपाईँको 15% चालकहरू पनि तपाईँको अलिकति कस्तो भने तपाईँको सट्ट लाएर विदेशबाट आउने बित्तिकै के गर्ने त भनेपछि तपाईँको ट्याक्सी किनिसकेपछि तपाईँको तिनलाई चाहिँ तपाईँको यो पेसाभित्रको चाहिँ सबै कुरो चाहिँ तपाईँको थाहा नभएको पनि हुनसक्छ, त्यो थाहा नहुने चाहिँ तपाईँको पेसाहरूले चाहिँ तपाईँको यस्ता खालको चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू गरिसकेपछि उपभोक्ता बिच र तपाईँको ट्याक्सी व्यवसाय बिचको दूरी चाहिँ तपाईँको बढेकै हो र यो सबै कुरो गरिरहँदा यो सबै कुरो चाहिँ तपाईँको नियम नीतिको कुरो गर्दै गर्दा फेरि समस्या कहाँनिर जोडिन्छ भन्दाखेरि त समस्या चाहिँ तपाईँको भाडासँगै हो। हेर्नुहोस् किन भन्नु होला भनेदेखि मैले 69 सालमा चाहिँ तपाईँको चाहिँ किनेको जिरा मसिनो चामल 69 सालमा चाहिँ तपाईँको चाहिँ 900 रुपियाँ पाइन्थ्यो भने अहिले 76 सालमा चाहिँ तपाईँको जिरा मसिनोको चामल चाहिँ तपाईँको 2800 रुपियाँ चाहिँ तपाईँको तिर्न परेको छ भनेपछि मूल्य वृद्धिको चाहिँ तपाईँको चाहिँ 69 सालदेखि 76 सालसम्मको चाहिँ तपाईँको तथ्याङ्क हेर्ने हो भने आकार जिमिङ चाहिँ तपाईँको चाहिँ फरक परिसकेको अवस्थामा राज्य चाहिँ तपाईँको चाहिँ यो ट्याक्सी चालकको चाहिँ तपाईँको भाडा समायोजन गरौँ, उपभोक्ता बिच र तपाईँको चाहिँ ट्याक्सी व्यवसायभित्रको चाहिँ तपाईँको फाटो जुन आएको छ त्यसलाई चाहिँ तपाईँको सुमधुर सम्बन्ध बनाऊ भनेर चाहिँ तपाईँको चाहिँ भाडा चाहिँ तपाईँको नबढाइदिनु र चाहिँ तपाईँको चाहिँ तेलमा कान हालेर चाहिँ तपाईँको कुम्भकरण भएर सुत्नु त राज्यको पनि त तपाईँको कमजोरी छ नि त, कमजोरी हाम्रो पनि छ, हाम्रो पेसाभित्र चाहिँ तपाईँको चाहिँ विकृति विसङ्गति छैन भनेर हामी भन्न सक्दैनौँ, यो भित्र पनि तपाईँको विकृति विसङ्गतिहरू छन् तर त्यसलाई चाहिँ तपाईँको चाहिँ अन्त्य गर्नको निमित्त हामी त सरकारवालाहरूको चाहिँ तपाईँको निकायलाई पटक पटक चाहिँ तपाईँको चाहिँ जानकारी गराइरहेका छौँ, पटक पटक चाहिँ तपाईँको ध्यान आकर्षण गरिरहेका छौँ र अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ वसन्त कुमार नेमाङको चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा चाहिँ तपाईँको राउन्डिङ टेबलमा चाहिँ तपाईँको यही विषयमा बस चलेको छ, भनिसकेपछि राज्य सुन्ने पक्षमा छैन, राज्य सुन्ने पक्षमा छैन, त्यसो भएको कारणले गर्दाखेरि यदि यो हाम्रा चाहिँ तपाईँको चाहिँ जायज मागहरूलाई र हामीले त आफ्नो कमी कमजोरीले पनि स्वीकारेर चाहिँ राज्यलाई जायज मागहरू चाहिँ तपाईँको तिर्साउँदै गर्दा राज्यले चाहिँ तपाईँको चाहिँ सुनाइ गरेन भने हाम्रो अन्तिम निष्कर्ष चाहिँ के हो त भन्नु होला भनेदेखि सडक सङ्घर्ष नै हो,
अब ठिकै तपाईँहरूले जुन चाहिँ माग उठाउनु उठाइराख्नु भएको छ होइन, जस्तै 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 कसैले पनि जस्तै भनौँ न तपाईँहरूले अझै पनि चाहिँ के अरे त्यो आगोमा चाहिँ घिउ थप्ने सम्भव होला अथवा चाहिँ ठिक गरिरहेको छ ठिक गरेर अगाडि बढ्नुहोस् भन्नेहरू पनि होला, तर यसमा चाहिँ एउटा चाहिँ ह्युमेनिटीको हिसाबले मानवीय हिसाबले चाहिँ अध्ययन गर्नु भनेर नेपालको भौगोलिक स्थितिहरू चाहिँ नेपालीको के अरे चाहिँ आम्दानीको हिसाबले कुरा गर्ने हो भने जस्तै नेपाललाई चाहिँ एनालाइसिस गर्ने हो भने तपाईँहरूको चाहिँ ट्याक्सी कसले चढ्छ भन्दा आम गरिबहरूले चढ्छ, धनीहरू त आफ्नो चाहिँ गाडीमा होइन मर्सिडी बेन्जमा चाहिँ स्कोपीमा हिँडेको स्थिति छ, तर तपाईँहरूको गाडी चढ्ने जस्तै हामी पनि चाहिँ हामी गरिबको रेखा मुनि नै हो, हामी पनि आम जनता नै हो, हामीले चाहिँ हामीले पनि ट्याक्सीलाई अझै पनि ट्याक्सी चढ्नको लागि चाहिँ सामर्थ्य राख्नु यो यथास्थिति हो है, यो चाहिँ यो गहिरो यो चाहिँ मानवीय यो गहिरो विश्लेषण हो, यसलाई चाहिँ अन्यथा नलिनु होला यसलाई, किनभने यो चाहिँ हाम्रो कसो भन्छ भने मान्छेलाई चाहिँ आगोमा घिउ थप्न सजिलो हुन्छ तर पानी हाल्नको लागि मानिसहरू कस्तो छ भन्दाखेरि पछि हरिरहेको स्थिति हुन्छ, यो चाहिँ एउटा यो कस्तो एउटा चाहिँ जनता नेपाली जनताहरूले कतिसम्म तिर्न सक्छ भन्ने कुरामा आउँछ, जस्तै म जस्तो व्यक्तिले पनि त ट्याक्स सम्बन्धमा धेरै सोच्न पर्छ होइन, भनेपछि तपाईँहरूले चाहिँ भाडा पर्नुपर्छ माग गर्दै जाँदाखेरि कि तपाईँहरूको यो माग जायज होला जायज होइन होला यो चाहिँ आफ्नै ठाउँमा होला होइन, यो चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरूलाई थाहा छ यो सन्दर्भ सन्दर्भमा सरकारलाई पनि थाहा छ यो सन्दर्भमा, यसो भन्दै गर्दा फेरि हामी जस्तो व्यक्तिहरूलाई ट्याक्स सम्बन्धलाई गाह्रो पर्छ, जस्तै काम कति काम हो कति कमाउला होइन, एकजना व्यक्तिले नेपालमा औसत दरमा चाहिँ गर्ने भने 750-550 हिसाबमा कमाइरहेको छ, त्योभन्दा बढी कमाउने र उसको आफ्नै एउटा चाहिँ प्राइभेट बाइक हुन्छ होइन, अब के अरे चाहिँ आफ्नो गाडी हुन्छ भनेपछि अब यति 10-15,000 कमाउने को रेन्जमा हेर्दाखेरि 350-500 जस्तै हामीले यहाँबाट चाहिँ यहाँबाट हामी बागबजारसम्म जाँदाखेरि कति लाग्ला, जस्तै यहाँबाट चाहिँ बसबाट जाँदा कति लाग्ला भन्दाखेरि चाहिँ त्यस्तै व्यक्तिहरूले चाहिँ त्यस्तो आफ्नो पैसा तिर्न सक्दैन, भन्नाले उनीहरूको आफ्नो चाहिँ यो ऊभन्दा पनि आफ्नो चाहिँ औकात भन्दा पनि बाहिर गएको स्थितिमा अब यसरी भाडा बढाउँदै जानुपर्छ भन्ने नेपालको कन्टेस्टमा जस्तै अब तपाईँ भाडा बढाउ त्यसपछि त जनताहरूले नै गरिब जनताहरूले नै नचढ्ने स्थिति पनि हुने भयो, यदि सरकारले तपाईँहरूको सम्बोधन गर्नु गरेको स्थितिमा भनेपछि प्र्याक्टिकल्ली भोलि तपाईँ नै अब भनौँ न अब यो व्यवसाय छोडेर चाहिँ तपाईँ भोलि गएर चाहिँ यात्रु हुनुभयो भने त्यस्तो बेलामा तपाईँहरूले कसरी सोच्नुहुन्छ होइन, यसलाई चाहिँ यो चाहिँ गहिरो अध्ययन अनुसन्धान र चाहिँ अध्ययनको विषय हो है, यसलाई चाहिँ हामीले यसलाई मनोज्ञ गर्नुपर्छ भने तपाईँहरूको ट्याक्सी कस्ता व्यक्तिहरूले चढ्छन्, धनीले त चढ्दैन होला, उनीहरूले धनीले चढायो भने त टिप्सै दिएर जाला, तर गरिबहरूको लागि जस्तै होइन सामान्य चाहिँ व्यक्तिहरूको लागि चाहिँ तपाईँको पहुँचको विषयमा चाहिँ होइन यो ट्याक्सी व्यवसाय सङ्घले चाहिँ कतिको अध्ययन गर्न सक्छ यस विषयमा चाहिँ, यो तपाईँ यसरी भनेर हाम्रो राउन्ड टेबलमा यसरी चाहिँ बहस गर्दै गर्दा यस विषयलाई तपाईँहरूले कसरी चाहिँ हृदयदेखि चाहिँ लिनुभयो, यो जायज हो अथवा चाहिँ यसलाई फेरि होइन यसलाई चाहिँ विरुद्धको लागि विरुद्ध गरेर ट्याकल गरेर अगाडि बढ्नुपर्छ भन्ने हो कि यसलाई कसरी महसुस गर्न सकेला, यदि तपाईँहरू नै एउटा सामान्य जनताको हिसाबले चाहिँ बसेर यात्रु भन्दाकोमा चाहिँ यसरी तपाईँहरू एनालाइसिस गर्नुहोस् र एनालाइसिस गर्दाखेरि चाहिँ अहिले प्रथम सर्वप्रथम म चाहिँ अखिल नेपाल नेपाल यातायात मजदुर सङ्घ केन्द्रीय सदस्यसँग फेरि आउन चाहन्छु र दुर्गा श्रेष्ठसँग यो प्रश्न गर्न चाहन्छु, छोट गरेर बताइदिनु होला किनभने हाम्रो लामो भइसकेको स्थिति छ, दुई मिनटमा एक मिनटमा राख्छौँ दिनु धन्यवाद। यो अब हजुरको यो चाहिँ ट्याक्सी कस्ता कस्ता मान्छेले उपयोग गर्ने जस्तै निम्न वर्गको मान्छेले उपयोग गर्न सक्ने कि नसक्ने भन्ने सवाल उठाउनु भयो हजुरले, यो यो ट्याक्सीमा हामीले सबै खालको यात्रुलाई चाहिँ जसले चढ्न सक्ने क्षमता बन्छ कसरी बन्छ भन्दाखेरि राज्यले वैज्ञानिक हामीले पटक पटक भनिराखेका छौँ, हामीले पटक पटक हरेक रूपमा हरेक सङ्घ संस्थाले चाहिँ आवाजहरू उठाइरहेको छ वैज्ञानिक भाडा दर कायम गरिदियोस् राज्यले हो, हामी पेसाकर्मी पनि चाहिँ बस्ने अवस्था बनोस् र भनौँ न आम उपभोक्ता पनि चाहिँ चाहिँ भनौँ भोलि त्यो ट्याक्सी प्रयोग गर्न सक्ने खालको र भनौँ न समय सापेक्षित ढङ्गले वैज्ञानिक भाडा दर कायम गरिदियोस्, यही हो हाम्रो अभिष्ट, हाम्रो चाहिँ अब चाहिँ हामीले यति गरिदि गरेपछि हामी स्वतस्फूर्त रूपमा सबैलाई चाहिँ आम उपभोक्तादेखि लिएर आम सामान्य मान्छेदेखि आम सम्भ्रान्त वर्ग जो पनि जति पनि मान्छेहरूले यसलाई चाहिँ भनौँ न इमर्जेन्सी सेवाको रूपमा जति पनि प्रयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ सेवा
लाभ लिन सक्नुहुनेछ। त्यसो भएको हुनाले मेन ठुलो कुरो भनेको एउटा भाडा समायोजन नै हो सबै कुरा, सबैभन्दा सबै कुराको निष्कर्ष निस्किने भनेको जस्तै जति पनि हजुरले जति पनि प्रश्नहरू गर्नुभयो यसको चाहिँ सारमा के हो भन्दाखेरि सबै कुरा अहिले सन्तोषजीले पनि भनिसक्नुभयो, सारमा गएर त्यो भाडामै गएर ठोकिने हो। त्यसो हुँदाखेरि यो चिजमा राज्य गम्भीर भएर लाग्नु पऱ्यो। राज्यले चाहिँ भन्नु यो जनता र आम उपभोक्ता र चाहिँ यो ट्याक्सी चालक ट्याक्सी पेसाको कर्मीहरूको बिचमा जुन खालको दरार जुन खालको चाहिँ दरार पैदा गरिदिएको छ यो चिजहरूलाई चाहिँ भोलि चाहिँ पेसा गर्ने हामी पेसा गर्ने र चाहिँ आम उपभोक्ता निकट आउने सम्भावना देख्छ। त्यसो भएको हुनाले हजुरको प्रश्नलाई मैले अन्त टुङ्गेकी यति गर्न सक्यौँ भने र भनौँ चाहिँ राज्य गम्भीर बनेर भाडा समायोजन गर्ने भने सबै खालको सबैजना एउटा निम्न वर्गदेखि उच्च वर्गसम्मले चाहिँ भोलि भोलिका दिनहरूमा भावी दिनहरूमा ट्याक्सी उपयोग गर्न सक्दैछ भन्ने कुरा यहाँलाई प्रश्न गराउन चाहन्छु। हस् धन्यवाद, यहाँलाई धन्यवाद दिन चाहन्छु। यही प्रश्न सेम प्रश्न चाहिँ म हाम्रो सन्तोष तामाङजीसँग चाहिँ सोध्न चाहन्छु। यसबारे यो चाहिँ यो गहिरो यो विशेषणलाई यो गहिरो सूक्ष्म यो विशेषणलाई चाहिँ तपाईँले कसरी चाहिँ हेर्नुहुन्छ? सुन्नुहोस् न, अब सवाल त त्यही नै ठोकिन्छ होइन। यसमा के छ भन्नु होला भनेदेखि अब सबैभन्दा ठुलो कुरो त उपभोक्ता र चाहिँ तपाईँको व्यवसायको फाटोको विषय रह्यो। त्यो फाटोको विषय र त्यो खाल्टो पूर्णको निमित्त तपाईँको चाहिने तपाईँको चाहिँ ठोकिने र जोडिने तपाईँको चाहिँ त्यो राज्य नै हो, राज्यले नै गर्नुपर्छ। भनिसकेपछि अब तपाईँले अघि भन्नुभयो अब एउटा चाहिँ बिचको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ रेसियोको चाहिँ तपाईँको व्यक्तित्वले मात्रै ट्याक्सी चढ्न सकिन्छ, त्योभन्दा चाहिँ तपाईँको माथिको चाहिँ तपाईँको लेभलका चाहिँ व्यक्तित्वहरूले स्क्वायर फुट चढ्ने ल्यान्ड क्रुजर चढ्ने भन्ने विषय त्यो सत्य नै हो होइन। एउटा बिचको चाहिँ तपाईँको व्यक्तिले चाहिँ तपाईँको चाहिँ ट्याक्सी चाहिँ तपाईँको प्रयोग गर्दै गर्दा भोलि म पनि त उपभोक्ता हो, मैले त्यो पेसा चाहिँ तपाईँको छोड्दै गर्दा म पनि त तपाईँको एउटा उपभोक्ता भएर चाहिँ तपाईँको ट्याक्सी चाहिँ तपाईँको प्रयोग गर्नुपर्ने स्थिति आउन सक्छ नि र आउँछ पनि होइन, मैले पनि प्रयोग गर्नुपर्छ। भनिसकेपछि त्यो खण्डमा चाहिँ मैले चाहिँ तपाईँको कसरी सोध्छु भन्ने हो भने तपाईँले त त्यही नै भन्नुभयो नि त होइन। तपाईँ भोलि चाहिँ ट्याक्सी प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले कसरी सोच्नुहुन्छ भन्नुभयो। मैले त के भन्छु भन्दाखेरि तपाईँको यहाँ त विभिन्न चाहिँ तपाईँको राज्य पक्षको चाहिँ तपाईँको इन्जिनियरहरू छन् होइन, मूल्य वृद्धिको चाहिँ तपाईँको तथ्याङ्क अनुसारले उपभोक्ता पनि त तपाईँको कुनै न कुनै ठाउँमा चाहिँ तपाईँको सेटल भएर चाहिँ तपाईँको एउटा चाहिँ रोजीरोटीको व्यवस्था त गरिराख्नु भएको छ नि त होइन। त्यो अनुसारले यहाँ त त्यो ट्याक्सीको भाडाको सवालको मात्रै कुरो रहेन नि त, यहाँ त श्रम ऐनदेखि लिएर होइन हरेक कुराहरू छन् नि त। त्यसो भएको कारणले गर्दाखेरि कम्तीमा पनि तपाईँको राज्यले चाहिँ नि उपभोक्ता पनि मार्नु नपर्ने, लगानी गर्दा व्यवसाय पनि मार्न नपर्ने र त्यो ट्याक्सी उपभोग गर्ने चाहिँ तपाईँको उपभोक्ता पनि मार्न नपर्ने हिसाबले बिकेआईको सोल्युसनहरूसँग चाहिँ तपाईँको परामर्श गरेर र गैर जिम्मेवारी संस्थाहरूसँग पनि जिम्मेवारी चाहिँ तपाईँको चाहिँ बसेर यसलाई चाहिँ तपाईँको चाहिँ कसैलाई पनि तपाईँको मार्न नपर्ने खालको चाहिँ तपाईँको एउटा निचोड निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। हस् यहाँलाई समयको लागि चाहिँ धेरै धेरै धन्यवाद। र अखिल नेपाल यातायात मजदुर सङ्घ केन्द्रीय सदस्य दुर्गा श्रेष्ठजी र त्यसपछि पूर्व केन्द्रीय सदस्य सन्तोष तामाङजीलाई हामी हार्दिक आभार व्यक्त गर्नुहुन्छ। हस् धन्यवाद। हस् धन्यवाद।